ल फेरि पनि स्वागत छ होइन नयाँ भिडियोमा। अघि नै चाहिँ त्यो खै के भएछ टेक्निकल प्रब्लमले गर्दा होला अहिले चाहिँ साउन्ड नै आएन होइन। अहिले फेरि नयाँ भिडियो बनाउँदैछु मैले चाहिँ होइन। र हामीले के पढ्दै थियौँ भन्दाखेरि चाहिँ रिप्रोडक्टिभ सिस्टम पढ्थ्यौँ। मैले यसो रिभाइज गरिदिन्छु, त्यसमा चाहिँ अलिकति भिडियो छ तर यसमा चाहिँ सबै लेखेको भए रिभाइज गरिदिन्छु। हामी चाहिँ अब रिप्रोडक्टिभ सिस्टम पढ्थ्यौँ। रिप्रोडक्टिभ सिस्टम कसो भन्दाखेरि चाहिँ ह्युमन रिप्रोडक्टिभ सिस्टम पढ्थ्यौँ कि होइन। अब हामीले चाहिँ एउटा के टर्म जान्नुपर्छ भन्दाखेरि इम्ब्रायोलोजी भनेको चाहिँ स्टडी अफ डेभलपमेन्ट अफ इम्ब्रायो हो कि है। स्टडी अफ डेभलपमेन्ट अफ इम्ब्रायो भन्ने मतलब चाहिँ जाइगोट बन्छ, जाइगोट डेभलप भएर इम्ब्रायो बन्छ, इम्ब्रायो डेभलप भएर जुन हाम्रो ओल्ड एडल्ट बडी बन्छ नि होइन, बच्चाको बडी हो, त्यो होल प्रोसेस डेभलपमेन्ट, त्यो प्रोसेसलाई चाहिँ जुन स्टडी गरिन्छ त्यसलाई चाहिँ के भन्छ, इम्ब्रायोलोजी भनिन्छ। फादर अफ इम्ब्रायोलोजी भनेको को भन्दाखेरि चाहिँ फादर अफ इम्ब्रायोलोजी को भन्दाखेरि एरिस्टोटल है। कहिले काहीँ सोध्छ, याद राखेको राम्रो। फादर अफ इम्ब्रायोलोजी भनेको चाहिँ एरिस्टोटल हो है त। ल अब चाहिँ हाम्रो ह्युमनमा होइन रिप्रोडक्टिभ सिस्टम भनेको दुईवटा हुन्छ। एउटा मेल रिप्रोडक्टिभ सिस्टम हुन्छ मेलमा, फिमेल रिप्रोडक्टिभ सिस्टम हुन्छ फिमेलमा होइन। मेल रिप्रोडक्टिभ सिस्टम भनेको के भन्दाखेरि टेस्टिस हो र ग्यामेट भनेको मेलले बनाउने ग्यामेट भनेको चाहिँ स्पर्म हो। त्यस्तै फिमेल रिप्रोडक्टिभ सिस्टमको मेन अर्गान भनेको चाहिँ ओभेरी हो। अब खासमा सिस्टम भनेको चाहिँ के भन्दाखेरि कलेक्सन अफ अर्गान हो कि, जस्तै मिलेर चाहिँ एउटा कमन फङ्सन कन्स्टिट्युट गर्छ। जस्तै एउटा फङ्सन गर्नलाई चाहिँ सबै अर्गानहरूले आफ्नो सानसानो योगदान दिन्छ। अब यो रिप्रोडक्टिभ सिस्टममा चाहिँ सबभन्दा ठुलो योगदान भनेको टेस्टिस र ओभेरीको हुन्छ। त्यही भएर हामीले यिनीहरूको बारेमा चाहिँ राम्रोसँग पढ्न पर्ने हुन्छ कि है। अनि यो हेर्नु फिमेल ग्यामेट भनेको चाहिँ फिमेल ग्यामेट भनेको ओभम अथवा एग है। अनि यो जुन छ नि होइन के अरे यो मेल रिप्रोडक्टिभ सिस्टम र फिमेल रिप्रोडक्टिभ सिस्टम चाहिँ के हुन्छ भन्दा मेजोडर्मल ओरिजिनमा मेजोडर्मल हुन्छ कि ओरिजिन चाहिँ यो कहाँ ओरिजिन हुन्छ भन्दाखेरि चाहिँ एब्डोमेनमा ओरिजिन हुन्छ है। एब्डोमेनमा चाहिँ बन्छ, एब्डोमेनमा बन्छ कति बेला भन्दाखेरि चाहिँ ग्यास्ट्रुला स्टेजमा बन्छ होइन। ड्युरिङ इम्ब्रायोजेनेसिसमा चाहिँ के हुन्छ भन्दाखेरि यसरी टेस्टिस चाहिँ मेजोडर्मल ओरिजिनबाट बन्छ क्या है, मेजोडर्मबाट बन्छ। अनि अब इम्ब्रायोनिक डेभलपमेन्टको बेला मेजोडर्मबाट डेभलप हुन्छ भनेर लेखेको छ। अब चाहिँ हामीले के पढ्नु पऱ्यो भन्दाखेरि मेल रिप्रोडक्टिभ सिस्टम पढ्नु पऱ्यो कि। अब मेल रिप्रोडक्टिभ सिस्टमको मेन अर्गान भनेको मैले भनिसकेँ टेस्टिस भन्छ। हामीले मेन भनेको टेस्टिसको बारेमा पढ्नुपर्छ होइन। अनि यहाँ अनि के अरे उयो पढ्नुपर्छ, टेस्टिसको बारेमा पढ्नुपर्छ। ल टेस्टिसको बारेमा चाहिँ मैले एउटा सानो यहाँ चित्रबाट चाहिँ हजुरहरूलाई बुझाउन खोजेको छु कि। जस्तै यो ब्यारियर भयो, के को ब्यारियर भन्दाखेरि चाहिँ यहाँ माथि चाहिँ एब्डोमिनल क्याभिटी हो कि। अब यो चाहिँ बाहिरी हो, शरीरको बाहिर। अब हाम्रो युजली यो जुन स्क्रोटम छ नि होइन, स्क्रोटम चाहिँ के हुन्छ भन्दाखेरि हल्का बाहिर प्रोजेक्टेड हुन्छ कि। जस्तो यहाँ लेखेको छ होला है, के हुन्छ भन्दाखेरि यो बाहिर प्रोजेक्टेड भएको हुन्छ कि। बाहिर किन प्रोजेक्टेड भएको हुन्छ भन्दाखेरि चाहिँ हाम्रो शरीर यो स्पर्मेटोजेनेसिसको लागि 2 देखि 2.5 डिग्री सेल्सियस कम चाहिन्छ कि हाम्रो शरीरको भन्दा होइन। अब त्यसको लागि चाहिँ हाम्रो शरीरभित्र भयो भने हाम्रो कन्स्ट्यान्ट टेम्परेचर हुन्छ नि त होइन। अब शरीरको जे छ त्यही टेम्परेचर हुन्छ। अब यो हाम्रो स्पर्म डेभलपमेन्टको लागि चाहिँ के हुन्छ भन्दाखेरि 2 देखि 2.5 कम चाहिन्छ भनिसकेपछि त्यही भयो। त्यसका कारणले गर्दाखेरि चाहिँ हाम्रो स्क्रोटम चाहिँ के हुन्छ, डिसेन्ड डाउनवर्ड्स फ्रम द बडी, मतलब शरीरबाट बाहिर निस्किन्छ। ल हो यो के हुन्छ भन्दाखेरि ओभेरी र टेस्टिस चाहिँ जस्तो दुइटै मेजोडर्मबाट डेभलप हुने हो। एब्डोमिनल क्याभिटीमा पहिला इम्ब्रायोमा चाहिँ के हुन्छ, कहाँ हुन्छ, एब्डोमिनल क्याभिटीमा हुन्छ होइन। तर पछि चाहिँ के हुन्छ, यो टेस्टिस चाहिँ झर्छ के। टेस्टिस झरेर कहाँ हुन्छ भन्दाखेरि चाहिँ बाहिर, टेस्टिस भन्दा नि स्क्रोटम है। यो चाहिँ टेस्टिस चाहिँ यो स्क्रोटम भनेको के भन्दाखेरि यसरी स्याक लाइक स्ट्रक्चर हो कि, स्याक अथवा ब्याग हो होइन, जसले चाहिँ जसभित्र चाहिँ के हुन्छ भन्दाखेरि यसरी टेस्टिस स्टोर गरेर राखेको, टेस्टिस चाहिँ छोपेर राखेको हुन्छ केले। अब टेस्टिस चाहिँ जुन एब्डोमिनल क्याभिटीमा यसरी यो स्क्रोटम जोडिएको छ नि होइन, यसरी टेस्टिस र यो एब्डोमिनल क्याभिटीलाई, टेस्टिस र एब्डोमिनल क्याभिटीलाई जोड्ने चाहिँ एउटा क्यानल हुन्छ कि, जसलाई हामीले के भनिन्छ भन्दाखेरि स्पर्मेटिक क्यानल भनिन्छ। स्पर्मेटिक क्यानलले के गर्छ भन्दाखेरि हाम्रो यो टेस्टिस र हाम्रो यो माथि एब्डोमिनल टेस्टिसलाई एब्डोमिनल क्याभिटीसँग जोडिदिन्छ। र त्यस्तै टेस्टिसलाई स्क्रोटल स्याकसँग जोड्ने पनि एउटा के हुन्छ भन्दाखेरि कनेक्टिभ टिस्यु हुन्छ कि। यो कनेक्टिभ टिस्युको नाम के भन्दाखेरि गुबर्नाकुलम है। गुबर्नाकुलम यो कनेक्टिभ टिस्युको नाम चाहिँ गुबर्नाकुलम अथवा मेजोरकियम पनि भनिन्छ। मेजोरकियम जस्तै फ्रगमा चाहिँ मेजोरकियम प्रेजेन्ट हुन्छ होइन, किडनीसँग अट्याच हुन्छ नि त फ्रगमा होइन। फ्रगमा के हुन्छ, किडनीसँग अट्याच हुन्छ नि त, हो कि नै, किडनीसँग अट्याच हुन्छ फ्रगमा चाहिँ। तर हाम्रो के हुन्छ भन्दाखेरि यसरी एब्डोमिनल क्याभिटी बाहिर निस्केको हुन्छ कि। अब यो भनेको स्क्रोटल स्याक हो। अनि स्क्रोटल स्याक चाहिँ के हुन्छ भन्दाखेरि होमोलोगस हुन्छ। केसँग होमोलोगस हुन्छ भन्दाखेरि चाहिँ ल्याबिया मेजोरा भन्ने फिमेलमा के होमोलोगस अफ ल्याबिया मेजोरा फिमेल। अब यो ल्याबिया मेजोरा भनेको के भन्दाखेरि चाहिँ हामीले यसको लागि थोरै चाहिँ हल्का यो फिमेल रिप्रोडक्टिभको बारेमा बुझ्नुपर्छ कि। जस्तो यहाँ अलिकति चित्र बनाइदिएको छु मैले यसमा अहिले हामीलाई होइन। यो चाहिँ के भन्दाखेरि यसरी यो प्रोजेक्टेड जुन छ नि यो भाग, यसलाई चाहिँ के भन्छ भन्दाखेरि मोन्स प्युबिस भन्छ क्या होइन। यो अहिले मैले फेरि पनि भन्छु। अनि त्यसपछि यसरी भयो। अनि यहाँ यसरी यहाँ के हुन्छ भन्दाखेरि एउटा थिक लेयर अफ स्किन हुन्छ कि, यति यहाँनिर थिक लेयर अफ स्किन हुन्छ, त्यसलाई के भन्छ भन्दाखेरि ल्याबिया मेजोरा भन्छ कि होइन, ल्याबिया मेजोरा हुन्छ। अनि यो के हुन्छ भन्दाखेरि दुइटै होमोलोगस इन ओरिजिन भनेको सेम इन ओरिजिन, अनि त्यसपछि सेम होमोलोगस भनेको चाहिँ सेम इन ओरिजिन डिफ्रेन्ट इन फङ्सन होइन त। अब ल्याबिया मेजोरा र स्क्रोटमको फङ्सन त छुट्टा छुट्टै छ, तर यिनीहरूको ओरिजिन चाहिँ सेम हुन्छ। अनि यिनीहरूले के फङ्सन पनि सेम गर्छ। जस्तो दुइटै के हुन्छ भन्दाखेरि पिगमेन्टेड हुन्छ है, दुइटै पिगमेन्टेड हुन्छ। अलि के हुन्छ भन्दाखेरि यो भनेको
जुन स्क्रोटल स्याक अथवा ल्याबे मेजोरा छ नि यो चाहिँ के हुन्छ भने शरीरको कलरभन्दा अलिकति कालो हुन्छ कि मतलब बडी पिगमेन्ट मेलानिन पिगमेन्ट बढी पाइन्छ है अनि यो एब्डोमिनल क्याभिटीमा बन्छ भनिसकेँ मैले ल। अनि अर्को भनेको जस्तो यो त भयो तर यो एब्डोमिनल क्याभिटी र स्क्रोटमलाई जोड्ने अहिले टेस्टिस र एब्डोमिनल क्याभिटीलाई जोड्ने भनेको त स्पर्मेटिक क्यानल थियो तर स्क्रोटम र एब्डोमिनल क्याभिटीलाई जोड्ने भनेको अर्को क्यानल हुन्छ जसले इन्गुइनल क्यानल भन्छ जसमा चाहिँ के हुन्छ भन्दा यसरी ब्लड भेसल्स हुन्छ कि कहिले कहिले के हुन्छ भन्दाखेरि चाहिँ यो स्क्रोटम चाहिँ एब्डोमिनल क्याभिटीबाट तल झर्नै सक्दैन कि अब मेमल्समा झर्नै पर्ने हुन्छ तर मेमल्सको पनि कुनै कुनै एक्सेप्सन्सहरू छन् है। मेमल्सको कुन कुन एक्सेप्सन्सहरू छन् भन्दाखेरि एलिफेन्ट र व्हेलमा के हुन्छ भन्दाखेरि एब्डोमिनल क्याभिटीमै यो एब्डोमिनल क्याभिटीमै टेस्टिस हुन्छ कि स्क्रोटम बाहिर निस्केको हुँदैन तर युजली मेमल्समा चाहिँ हुन्छ। एउटा यो मेडिकल कन्डिसन छ कि जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इम्ब्रायोनिक डेभलपमेन्ट बच्चामै जो के हुन्छ भन्दाखेरि चाहिँ यो इम्ब्रायोनिक डेभलपमेन्टको बेला चाहिँ यो टेस्टिस तल झर्न सक्दैन कि अब टेस्टिस तल झरेन भने के हुन्छ भन्दाखेरि स्पर्म बेटर डेभलप हुन सक्दैन राम्रोसँग डेभलप हुन सक्दैन अथवा डेभलप नै हुँदैन कि है। अनि यस्तो कन्डिसनलाई के भनिन्छ भन्दाखेरि क्रिप्टो अर्किटिजम भनिन्छ कि क्रिप्टो अर्किटिजम भनिन्छ। अनि यसलाई चाहिँ कसरी क्युर गर्न मिल्छ भन्दाखेरि एउटा सर्जिकल प्रोसिडियर हुन्छ कि जसमा चाहिँ के गरिन्छ भन्दाखेरि सर्जिकल यो स्क्रोटल स्याकलाई चाहिँ आफै तल तानिन्छ यस्तोलाई के भनिन्छ भन्दाखेरि अर्कियोपेक्सी भनिन्छ है। के भनिन्छ भन्दाखेरि अर्कियोपेक्सी भनिन्छ। अब त्यसरी यहाँ मैले ठ्याक्क लेखेँ। अब चाहिँ हामीले के पढौँ भन्दाखेरि यो स्क्रोटल स्याकको बारेमा त पढ्यौँ हामीलाई के पढौँ भन्दाखेरि यहाँ टेस्टिसको बारेमा पढौँ कि टेस्टिसको इन्टरनल स्ट्रक्चर बारेमा पढौँ। यो चाहिँ मैले एउटा सानो चित्र राखेको छु होइन यो चित्रबाट बुझौँ है त ल। अनि यो चाहिँ एउटा होल टेस्टिस भयो होइन। टेस्टिस चाहिँ के हुन्छ भन्दाखेरि 3टा लेयरले कभर गरेको हुन्छ कि यहाँ पनि मैले लेखेको छु 3टा लेयरले कभर गरिदिएको हुन्छ। सबभन्दा बाहिरी लेयर भनेको ट्युनिका भेजानालिस हो कि है ट्युनिका भेजानालिस। अनि त्यसपछि भित्रको लेयर भनेको चाहिँ यो ट्युनिका अल्बुजिनिया यो चाहिँ केले बनेको हुन्छ भने व्हाइट फाइब्रस कनेक्टिभ टिस्युले बनेको हुन्छ है। केले भन्दाखेरि चाहिँ ल यो चाहिँ व्हाइट फाइब्रस कनेक्टिभ टिस्युले बनेको हुन्छ कि यो ट्युनिका अल्बुजिनिया चाहिँ। अनि यो ट्युनिका भेजानालिस चाहिँ फेरि फर्दर 2टा लेयरमा हुन्छ एउटा पेराइटल लेयर हुन्छ एउटा भिसेरल लेयर हुन्छ। अनि यो ट्युनिका भेजानालिस छ नि यो पोस्टेरियर साइडमा प्रेजेन्ट नै हुँदैन कि हेर्नु त यो त यति भागमा मात्र प्रेजेन्ट छ यतातिर के छ भन्दाखेरि एब्सेन्ट छ है यता चाहिँ एब्सेन्ट छ यति मात्र प्रेजेन्ट छ। अनि अर्को इनरमोस्ट लेयर भनेको के हुन्छ भन्दाखेरि ट्युनिका भास्कुलर हुन्छ यसको नाममा भास्कुलर छ भनेपछि यो चाहिँ के हुन्छ भास्कुलर लेयरले मजाले सप्लाइड भएको हुन्छ। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ होइन स्पर्मेटिक यो टेस्टिसभित्र चाहिँ के हुन्छ भन्दाखेरि यसरी लोब्युल्सहरू हुन्छ कि लोब्युल्सहरूले चाहिँ के गरेको हुन्छ भन्दाखेरि स्पर्मेटिक सेमिनिफेरस ट्युबुल्सहरू हुन्छ नि सेमिनिफेरस 2 देखि 3वटा सेमिनिफेरस ट्युबुल्सलाई चाहिँ भित्र इन्क्लोज गरेर राखेको हुन्छ हो। यो लोब्युल्सहरूलाई चाहिँ बाहिरदेखिले कभर गर्छ भन्दाखेरि चाहिँ यो ट्युनिका भ्यास्कुलसले कभर गर्ने हो कि है। अनि सेमिनिफेरस अब चाहिँ हामीले के पढौँ भन्दाखेरि चाहिँ अब यो जो यत्रो पुग्यौँ अब हामीले चाहिँ के पढौँ भन्दाखेरि सेमिनिफेरस ट्युबुल्सको बारेमा पढौँ कि थोरै सेमिनिफेरस ट्युबुल्सको बारेमा बुझ्नुपर्छ। सेमिनिफेरस ट्युबुल्स भनेको किन चाहिन्छ भन्दाखेरि फर्मेसन अफ टेस्टिसको लागि चाहिन्छ कि सेमिनिफेरस ट्युबुलमै के हुन्छ भन्दाखेरि चाहिँ टेस्टिसहरू के अरे स्पर्महरू फर्मेसन अफ टेस्टिस नै फर्मेसन अफ स्पर्म है। स्पर्मेटोजेनेसिसमा के इन्भल्भ हुन्छ स्पर्मेटोजेनेसिसमा चाहिँ के हुन्छ भन्दाखेरि सेमिनिफेरस ट्युबुल हुन्छ कहाँ हुन्छ सेमिनिफेरस ट्युबुलमा हुन्छ स्पर्मेटोजेनेसिस। अब जुन यो टेस्टिस छ नि होइन हो यो टेस्टिस चाहिँ के हुन्छ भन्दाखेरि यसरी यो मैले देखाएँ नि हेर्नु त अहिले भनेको थिएँ नि मैले स्पर्मेटिक क्यानल होइन यहाँ पनि रहेछ स्पर्मेटिक क्यानल चाहिँ यसरी गएको हुन्छ कि माथि। अब यति चाहिँ बुझ्नु पऱ्यो। त्यसपछि अब फेरि हल्का चाहिँ के गरेर भन्दाखेरि मैले सेमिनिफेरस ट्युबुल्सको बारेमा यहाँ कुरा आइहाल्यो सेमिनिफेरस ट्युबुल्सको बारेमा अहिले पढ्दिउँ है त ल। यहाँनिर चित्र छ यसको लागि पनि ठ्याक्क चित्रमा सबै बुझ्नुहुन्छ क्या हजुरहरूले ल। सेमिनिफेरस ट्युबुल भनेको यही हो कि यो चाहिँ हिस्टोलोजी अफ सेमिनिफेरस ट्युबुल छ मतलब यो एउटा सेमिनिफेरस ट्युबुल एउटा सेमिनिफेरस ट्युबुल एउटा सेमिनिफेरस ट्युबुल कि है। टेस्टिसभित्र थुप्रै सेमिनिफेरस ट्युबुल्सहरू हुन्छ नि त अनि मैले भनिसकेँ। अब यहाँ पनि के हुन्छ भन्दाखेरि यो सेमिनिफेरस ट्युबुल्सहरू पनि हरेक लोब्युलमा कतिवटा हुन्छ भन्दाखेरि 2 देखि 3वटा सेमिनिफेरस ट्युबुल्स हुन्छ होइन। हरेक सेमिनिफेरस ट्युबुल्सहरू चाहिँ के गर्छ भन्दाखेरि यसरी खुल्छ कि यसरी खुलेर 15 देखि 20वटा सेमिनिफेरस ट्युबुल चाहिँ खुलेर चाहिँ एउटा कम्प्लेक्स बनाउँछ है कम्प्लेक्स स्ट्रक्चर बनाउँछ जसलाई के भनिन्छ भन्दाखेरि मेडिया स्टेनम भनिन्छ कि हो। यो मेडिया स्टेनममा के हुन्छ भन्दाखेरि यसरी बनेको कम्प्लेक्स स्ट्रक्चरले चाहिँ होलले के बनाउँछ भन्दा रेटे टेस्टिस बनाउँछ कि बुझ्नुभयो नि रेटे टेस्टिस बनाउँछ। रेटे टेस्टिस भनेको के को पार्ट हो भन्दाखेरि चाहिँ ठ्याक्क सेमिनिफेरस ट्युबुल हो कि यो अर्डर वाइज सम्झिनुपर्छ। जस्तो सबभन्दा पहिला स्पर्म सेमिनिफेरस ट्युबुलमा बन्छ त्यसपछि कहाँ जान्छ रेटे टेस्टिसमा जान्छ त्यसपछि कहाँ जान्छ अहिले मैले भन्छु त्यो चाहिँ ट्याक्क अर्डरमै सम्झिनु पर्ने हुन्छ है त नत्र भए बुझिँदैन कि फेरि यो कहाँ हो के हो पढेको नपढेको अर्थै हुँदैन। अनि अब चाहिँ हामीले के पढौँ भन्दाखेरि सेमिनिफेरस ट्युबुल्सको बारेमा पढौँ। यो सिङ्गल सेल हेरौँ है त सेमिनिफेरस ट्युबुल चाहिँ यस्तो हुन्छ। अब सेमिनिफेरस ट्युबुललाई चाहिँ केले लाइन गरेको हुन्छ भन्दाखेरि जर्मिनल इपिथेलियमले लाइन गरेको हुन्छ कि हेर्नु त लाइन जर्मिनल इपिथेलियमले चाहिँ लाइन गरेको हुन्छ। अनि यो जर्मिनल इपिथेलियम भनेको कस्तो हुन्छ भन्दाखेरि क्युबिडल हुन्छ कि बुझ्नुभयो नि क्युबिडल हुन्छ। अनि यो इपिथेलियम चाहिँ डिभाइड गरेर के गर्छ भन्दाखेरि स्पर्मेटोजेनेसिस हुन्छ कि यही जुन यो क्युबिडल सेल्सहरू नि यो डिभाइड हुन्छ यसरी अनि त्यसपछि स्पर्म बन्छ यो प्रोसेसलाई के भन्छ स्पर्मेटोजेनेसिस भन्छ होइन स्पर्म फर्म हुन्छ। अनि यो सेमिनिफेरस ट्युबुल्समा त यो क्युबिडल लाइनिङ त हुन्छ कि तर बिचमा चाहिँ के हुन्छ भन्दाखेरि यो बिचमा चाहिँ एकदमै लामो अग्लो सेल्सहरू प्रेजेन्ट हुन्छ कि जसलाई के भनिन्छ भन्दाखेरि सेरोटोली सेल्सहरू भनिन्छ कि बुझ्नुभयो नि। सेरोटोली सेल्सले के गर्छ भन्दाखेरि इन्डोक्राइन फङ्सन देखाउँछ कि बुझ्नुभयो नि
इन्डोक्राइन फङ्सन देखाउँछ भन्नुको मतलब चाहिँ यसले के होर्मोनहरू सेक्रेट गर्छ होला नि त होइन, होर्मोन के सेक्रेट गर्छ अहिले त्यसको बारेमा मैले ठ्याक्कै भन्छु है त। अनि यो चाहिँ जर्मिनल इपिथेलियम लाइन गरेको हुन्छ। मेन फङ्सन भनेको न्युट्रिसन हो है, यसको चाहिँ के भन्दा मेन फङ्सन भनेको चाहिँ न्युट्रिसन हो। स्पर्मेटोजेनेसिसमा नयाँ भर्खर ताजा के हुन्छ भन्दाखेरि स्पर्मेटोगोनिया भन्छ नि होइन, स्पर्मेटोगोनियालाई त के चाहियो भन्दाखेरि खाना चाहियो नि त होइन, यो खाना कसले दिन्छ भन्दाखेरि चाहिँ हाम्रो यो नर्भ सेलहरूले दिन्छ कि खाना। अब प्लान्ट्समा फेरि के हुन्छ, प्लान्ट्समा चाहिँ पोलेन ग्रेन हुन्छ नि, पोलेन ग्रेनलाई न्युट्रिसन केले दिन्छ भन्दाखेरि ट्यापेटमले देखाउँछ नि होइन, यो ट्यापेटमले प्लोइडी देखाउँछ, पोलिप्लोइडी देखाउँछ है, पोलिप्लोइडी देखाउँछ। यो ट्यापेटमले यो के सेक्रेट गर्छ यस्तै। यो पनि यो सेल्स अफ सेरोटोनिनले पनि यस्तै के काम सेक्रेट गर्छ कि। अब यहाँ थोरै फङ्सनको बारेमा चर्चा गरौँ है त। फङ्सन्स अफ सेरोटोनिन सेल भनेर लेखेको छ। फङ्सन अफ सेरोटोनिन सेल्स भनेको सबभन्दा पहिला के हुन्छ भन्दा म्याक्रोफेजिक हुन्छ कि। यो चाहिँ सेमिफेरस ट्युबमा कुन म्याक्रोफेज प्रेजेन्ट हुन्छ भने सेरोटोनिन सेल्स प्रेजेन्ट हुन्छ। म्याक्रोफेज भनेको त मैले हजुरलाई बुझाइराख्नु पर्दैन होला। म्याक्रोफेज भनेको के भन्दाखेरि यदि कुनै पनि फरेन बडी आइरहेको भने यसले के गरिदिन्छ भन्दा मारिदिन्छ अथवा इन्गल्फ गरिदिन्छ, यस्तोलाई के भनिन्छ म्याक्रोफेजिक भनिन्छ। अनि अर्को भनेको चाहिँ यसले चाहिँ ब्लड टेस्टिस ब्यारियरको रूपमा काम गर्छ कि। जस्तो के हुन्छ भन्दाखेरि कहिलेकाहीँ हाम्रो आफ्नै इम्युनिटीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ स्पर्मलाई मारिदिन्छ कि, बुझ्नुभयो नि, स्पर्मलाई मारिदिन्छ हो। यसलाई चाहिँ प्रिभेन्ट गर्न के गर्छ भन्दाखेरि यसले ब्लड टेस्टिस ब्यारियरको रूपमा काम गर्छ कि। ल यसले चाहिँ के गर्छ भन्दाखेरि यो जुन इम्युनोग्लोबुलिन्सहरू हुन्छ नि यसलाई चाहिँ पास गर्न दिँदैन, जसले गर्दा स्पर्म चाहिँ बच्छ कि है। अब तर यहाँ हेर्नु त, अब यो ब्लड टेस्टिस ब्यारियर त भनेको सेरोटोनिन सेल्स रहेछ, तर ब्लडमा चाहिँ ब्रेनमा पनि के हुन्छ भन्दाखेरि ब्लड ब्रेन ब्यारियर हुन्छ कि, त्यसलाई के भनिन्छ भन्दाखेरि एस्ट्रोसाइट सेल्सहरू भनिन्छ कि। यो पनि सोच याद राख्नुहोस् है त। अनि अर्को भनेको स्पर्मेटोजेनेसिसमा के गर्छ भन्दाखेरि स्पर्मेटोजेनेसिसमा हेल्प गर्छ भनिहालेँ। अहिले चाहिँ के गर्छ भन्दाखेरि जुन यो स्पर्मेटोजेनेसिसमा कसरी हेल्प गर्छ भन्दाखेरि यदि यो फोलिकुलर सेक्रेटिङ होर्मोनले चाहिँ यसले एक्साइट गरिदिन्छ कि, एक्साइट गरिसकेपछि यसले के फ्याक्टर्सहरू सेक्रेट गर्छ, अनि जसले गर्दा चाहिँ बल्ल स्पर्मेटोजेनेसिस राम्रोसँग हुन पाउँछ कि। अब अर्को भनेको एफएसएच चाहिँ, अर्को भनेको चाहिँ यहाँनिर के गर्छ भन्दाखेरि यसले एस्ट्रोजेन बनाइदिन्छ कि टेस्टोजेनबाट। टेस्टोजेन भनेको चाहिँ एन्ड्रोजेन हो नि होइन, यो चाहिँ केले सेक्रेट गर्छ भन्दाखेरि लेडिक सेल्सले सेक्रेट गर्छ। अनि लेडिक सेल्स भनेको के पनि हो भन्दाखेरि यसलाई इन्टरस्टिसियल सेल्स पनि भनिन्छ कि। अनि यसले के गर्छ भने इन्डोक्राइन फङ्सन देखाउँछ। इन्डोक्राइन फङ्सन कसरी देखाउँछ भन्दाखेरि टेस्टोस्टेरोन बनाएर के गर्छ भन्दा इन्डोक्राइन फङ्सन देखाउँछ। इन्डोक्राइन फङ्सन भनेको खासमा के हो, अब इन्डोक्राइन ग्ल्यान्ड भनेको त यस्तो ग्ल्यान्ड हो जुनमा डक्ट्स हुँदैन नि त होइन, डक्ट्स युजली के हुन्छ एब्सेन्ट हुन्छ। भन्नुको मतलब इन्डोक्राइन ग्ल्यान्ड भनेको यो इन्टरस्टिसियल सेल्समा कतै डक्ट देख्नुभयो त देख्नु भएन नि, यसले के गर्छ आफ्नो सेक्रेसन यसरी यहाँनिर यो टेस्टिसको बिचमा फालिदिन्छ, त्यसपछि यहाँनिर यो जर्मिनल इपिथेलियम लिन्छ। टेस्टोस्टेरोनले गर्ने के हो भन्दाखेरि चाहिँ होइन, टेस्टोस्टेरोनले चाहिँ यो स्पर्मेटोजेनेसिसलाई इनिसिएट गर्ने हो कि। टेस्टोस्टेरोन सिक्रेट भएपछि मात्रै बल्ल स्पर्मेटोजेनेसिस सुरु हुन्छ। अनि यो टेस्टोस्टेरोन सिक्रेट गर्ने चाहिँ केले हो भन्दाखेरि चाहिँ जस्तो यो ल्युटेनाइजिङ होर्मोन जस्तै अर्को मेलमा के प्रेजेन्ट हुन्छ भन्दाखेरि इन्टरस्टिसियल सेल्स स्टिमुलेटिङ होर्मोन भन्छ। के अरे इन्टरस्टिसियल सेल्स स्टिमुलेटिङ होर्मोन भन्छ कि होइन, इन्टरस्टिसियल सेल स्टिमुलेटिङ होर्मोन भन्छ, स्टिमुलेटिङ होर्मोन भन्छ कि। यसले चाहिँ के गर्छ भन्दाखेरि टेस्टोस्टेरोन प्रड्युस गर्न मद्दत गर्छ। र टेस्टोस्टेरोनले चाहिँ के गर्छ भन्दाखेरि स्पर्मेटोजेनेसिसलाई चाहिँ इन्ड्युस गर्छ, सुरु गरिदिन्छ, जसले गर्दा बल्ल स्पर्मेटोजेनेसिस हुन्छ। अनि एन्ड्रोजेन भनेको चाहिँ मेल रिप्रोडक्टिभ होर्मोन हो भन्नु खोजेको। ल यसमा के छ त हो हेर्नु त। अब यो इन्टरस्टिसियल सेल्स भनेको अरू कतै सुन्नुभएको थियो तपाईँले, सुन्नुभएको थियो होला होइन। हाइड्रामा चाहिँ के हुन्छ भन्दाखेरि टोटिपोटेन्ट सेल्सहरू प्रेजेन्ट हुन्छ कि, त्यसको नाम के हो भन्दाखेरि इन्टरस्टिसियल सेल्स हो है, इन्टरस्टिसियल सेल्स हो है। अनि अर्को भनेको के भन्दाखेरि पोरिफेरा भनेको के भन्दा पोरिफेरामा इन्टरस्टिसियल सेल्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि आर्कियोसाइट्स हुन्छ कि, आर्कियोसाइट्स हुन्छ। अनि अर्को भनेको चाहिँ आर्कियोसाइट हुन्छ। अब यो भइसकेपछि चाहिँ अब चाहिँ अब फेरि यहाँ है, अब सेमिफेरस ट्युबल्समा यसरी रेटेड टेस्टिसमा आयो। अब रेटेड टेस्टिसबाट के हुन्छ भन्दाखेरि जस्तो यो रेटेड टेस्टिसबाट 10 देखि 15वटा चाहिँ इफेरेन्ट डक्टिल्सहरू चाहिँ निस्किन्छ कि यसरी, इफेरेन्ट डक्टिल्सहरू निस्किन्छ। यसलाई के भनिन्छ भाषा इफेरेन्सिया भनिन्छ है, भाषा इफेरेन्सिया भनिन्छ। अब यो भाषा इफेरेन्सिया चाहिँ सबै गएर यसरी यो हुन्छ कि कोइल्ड स्ट्रक्चर बनाउँछ। यो कोइल्ड स्ट्रक्चरलाई के भनिन्छ भन्दाखेरि इपिडाइडेमिस भनिन्छ। इपिडाइडेमिसको पनि हेड है, इपिडाइडेमिसको हेड जसलाई के भनिन्छ भन्दाखेरि क्यापट इपिडाइडेमिस भनिन्छ। अनि यो कोइल्डिङ चाहिँ थोरै बिस्तारै गर्दै अनकोइल हुँदै जान्छ कि। अनि यो बिचमा चाहिँ अलिकति कम कोइल भएकोलाई के भनिन्छ भन्दाखेरि चाहिँ बडी अफ क्याप इपिडाइडेमिस भनिन्छ, जुन चाहिँ के भन्दा जसको नाम के भन्दाखेरि कोर्पस इपिडाइडेमिस हो है, कोर्पस इपिडाइडेमिस। अब चाहिँ के हुन्छ भन्दाखेरि लास्टमा गएर यो स्ट्रेट हुन्छ कि, अनि स्ट्रेट भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रेट भइसकेपछि अब यो लास्टमा टेल हुन्छ कि होइन। टेललाई चाहिँ के भनिन्छ भन्दाखेरि कौडा इपिडाइडेमिस भनिन्छ। कौडा इपिडाइडेमिस यसरी चाहिँ के हुन्छ, इपिडाइडेमिसको 3टा पार्ट हुन्छ। जस्तो हेडलाई के भनिन्छ क्यापट इपिडाइडेमिस, अनि त्यसपछि बडीलाई के भनिन्छ कोर्पस इपिडाइडेमिस, टेललाई के भनिन्छ भन्दाखेरि कौडा इपिडाइडेमिस भनिन्छ कि। अनि इपिडाइडेमिसमा के हुन्छ भन्दाखेरि स्पर्मले चाहिँ म्याचुरिटी गेन गर्छ कि, म्याचुरिटी अथवा मोटिलिटी गेन गर्छ यहाँनिर आइसकेपछि। योभन्दा पहिला चाहिँ के हुन्छ भन्दाखेरि स्पर्म म्याचुर भएको हुँदैन, स्पर्मेटोगोनिया अथवा स्पर्मेटिड भएर बसेको हुन्छ। अब जब इपिडाइडेमिसमा आउँछ त्यसपछि यसले के गर्छ भन्दाखेरि म्याचुरिटी गेन गर्छ, मोटिलिटी गेन
गेन गर्छ। मोटिलिटी गेन गर्नु भन्नुको मतलब चाहिँ के भन्दाखेरि यसमा बल्ल फ्ल्याजिला डेभलप हुन्छ कि प्रोक्सिमल इनबाट है। अनि त्यसपछि स्पर्म मोटाइल हुन्छ है, अनि स्पर्म मोटाइल हुन्छ। अनि त्यसपछि अब चाहिँ कुद्छ कि स्पर्म कुद्छ, अनि त्यसपछि अब चाहिँ एउटा स्ट्रेट स्ट्रक्चरमा जान्छ कि जसलाई के भनिन्छ भाषा डिफ्रेन्स भनिन्छ। अब यो भाषा डिफ्रेन्स चाहिँ के हुन्छ भन्दाखेरि स्क्रोटमबाट नि माथि स्क्रोटम भयो, स्क्रोटम भन्दा नि माथि चाहिँ एब्डोमिनल क्यानलमा यो पेनिट्रेट गरेर जान्छ। अब यो यसको लागि चित्र छ है त। अनि एब्डोमिनल क्यानलमा चाहिँ यसरी हेर्नु त, यो यसरी भाषा डिफ्रेन्सिया आएको छ होइन। अनि भाषा डिफ्रेन्सिया चाहिँ के गरेको छ भन्दाखेरि यहाँदेखि एब्डोमिनल क्याभिटी सुरु भयो, यसरी चाहिँ भाषा डिफ्रेन्सिया आएको छ कि। अब चाहिँ यहाँनिर भाषा डिफ्रेन्सिया आएर चाहिँ के गर्छ भन्दाखेरि यहाँ आयो। अब यति चाहिँ बुझ्नु होइन। अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फेरि सेभरल स्ट्रक्चर्सहरू प्रेजेन्ट हुन्छ कि यसरी दुईतिरबाट दुईवटा टेस्टिसबाट चाहिँ भाषा डिफ्रेन्सिया आयो। अब त्यस्तै यहाँनिर के हुन्छ भन्दाखेरि युरिनरी ब्ल्याडर प्रेजेन्ट हुन्छ कि। युरिनरी ब्ल्याडरको भेन्ट्रोल्याटरल पोजिसनमा चाहिँ के प्रेजेन्ट हुन्छ भन्दाखेरि हाम्रो यहाँ भेन्ट्रोल्याटरल पोजिसनमा चाहिँ के हुन्छ भन्दाखेरि यो सेमिनल भेसिकल्सहरू हुन्छ कि, सेमिनल भेसिकल्सहरू हुन्छ। अनि त्यस्तै त्यसको तल फेरि यहाँ यसरी दुईवटा चाहिँ के हुन्छ भन्दाखेरि प्रोस्टेटिक ग्ल्यान्ड प्रेजेन्ट हुन्छ कि पेयरमा होइन। अनि प्रोस्टेटिक ग्ल्यान्ड प्रेजेन्ट हुन्छ। त्यसको फेरि अझै तल भनेको के हुन्छ भन्दाखेरि मेम्ब्रेनस यो प्रोस्टेटिक यो चाहिँ के भयो भन्दाखेरि सबै प्रोस्टेटिक युरेथ्रा भयो कि। प्रोस्टेटिक युरेथ्राको मेम्ब्रेनस पार्टमा चाहिँ के हुन्छ भन्दाखेरि कोपर्स ग्ल्यान्ड प्रेजेन्ट हुन्छ कि। अब जस्तो यो कन्टिन्युस हुने होइन कि भाषा डिफ्रेन्सिया चाहिँ आएर सेमिनल भेसिकलमा बसेर फेरि अब यो प्रोस्टेटिक ग्ल्यान्डमा गयो त्यस्तो हुने होइन। जस्तो के गर्छ भन्दाखेरि भाषा डिफ्रेन्सियाले आफ्नो सेक्रेसन ल्याएर युरेथ्रामा छोड्छ, सेमिनल भेसिकलले नि आफ्नो सेक्रेसन ल्याएर युरेथ्रामा छोड्छ। त्यसै यो प्रोस्टेट ग्ल्यान्डले पनि आफ्नो सेक्रेसन युरेथ्रामा ल्याएर छोड्छ, अनि बल्ब युरेथ्रा ग्ल्यान्डले पनि युरेथ्रामा ल्याएर छोड्छ कि। अब चाहिँ हो युरेथ्रामा आएर चाहिँ सबै मिक्स भएपछि चाहिँ के हुन्छ भन्दाखेरि सेमेन बन्छ कि। अब यो सेमिननमा चाहिँ के हुन्छ भन्दाखेरि अब यो सबै ग्ल्यान्ड्सहरूको फङ्सन हामीले बुझ्नु पर्ने हुन्छ। सबभन्दा पहिले सेमिनल भेसिकलले के सेक्रेट गर्छ भन्दाखेरि सेमिनल फ्लुइड सेक्रेट गर्छ कि। यो सेमिनल फ्लुइडले चाहिँ 60देखि 70% स्पर्म बनाउँछ होइन। अनि यो के हुन्छ भन्दाखेरि अल्कालाइन हुन्छ। यसको पिएच कति हुन्छ भन्दाखेरि चाहिँ 7.3 हुन्छ। यसको पिएच 7.3 हुन्छ। अनि यो सेमिनल फ्लुइड भनेको चाहिँ व्हाइट अथवा मिल्की अथवा वाटरी फ्लुइड हो कि होइन। व्हाइट अथवा मिल्की अथवा वाटरी फ्लुइड हो। यसको चाहिँ मेन के भन्दाखेरि यसमा फ्रुक्टोज प्रेजेन्ट हुन्छ कि। यो फ्रुक्टोज चाहिँ के हुन्छ भन्दाखेरि स्पर्मको लागि फ्युलको रूपमा काम गर्छ कि। यो यही खाएर नै के गर्छ भन्दाखेरि ट्राभल गर्छ र ओभेरीसम्म पुग्छ कि है, युटेरसम्म पुग्छ। अनि अब भनेको के हुन्छ भन्दाखेरि अर्को भनेको प्रोस्टेट ग्ल्यान्ड हो। प्रोस्टेट ग्ल्यान्डको मेन फङ्सन भनेको चाहिँ यसले प्रोस्टेटिक फ्लुइड सेक्रेट गर्छ र यसले स्पर्मलाई एक्टिभेट गर्छ है त। प्रोस्टेटिक फ्लुइड सेक्रेट गर्छ। प्रोस्टेटिक फ्लुइड सेक्रेट गरेर के हुन्छ भन्दाखेरि चाहिँ प्रोस्टेटिक फ्लुइड भनेको कस्तो हुन्छ अल्कालाइन हुन्छ र यसले चाहिँ 30% अफ द सेमेनमा चाहिँ कन्ट्रिब्युट गर्छ कि। अनि अल्कालाइन किन हुन्छ भन्दाखेरि चाहिँ भेजेना भनेको एसिडिक हुन्छ हो। एसिडिटीलाई मार्नलाई चाहिँ के हुन्छ भन्दाखेरि यो प्रोस्टेटिक फ्लुइड भनेको अल्कालाइन हुन्छ। अनि एसिडिटीलाई किन मार्नुपर्छ भन्दाखेरि स्पर्म चाहिँ के हुन्छ भन्दाखेरि एसिड कन्डिसनमा चाहिँ बाँच्न सक्दैन कि। अब यदि न्युट्रलाइज भएन भने त त्यो भेजेनाको एसिडिटीले चाहिँ के गर्छ भन्दाखेरि यसलाई मारिदिन्छ नि त होइन। अब त्यही भएर चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यो चाहिँ के हुन्छ भन्दाखेरि एसिडिटी हटाउनको लागि प्रोस्टेटिक ग्ल्यान्ड जस्तो सबै सेक्रेसनहरू हेर्नु त सेमिनल भेसिकल पनि के छ अल्कालाइन छ। अनि त्यसपछि अनि उयो अब यो कोपरस ग्ल्यान्डको बारेमा भन्छु सबै के हुन्छ भन्दाखेरि सबै अल्कालाइन हुन्छ कि। अब प्रोस्टेटिक फ्लुइडमा अरू के हुन्छ भन्दाखेरि चाहिँ हो यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ साइट्रिक एसिड केही थोरै मात्रामा साइट्रिक एसिड क्याल्सियम कम्पाउन्ड्स र मेन भनेको कोयागुलेन्ट्स हुन्छ कि। अब जब यो प्रोस्टेटिक फ्लुइड छ नि होइन, प्रोस्टेटिक फ्लुइड स्पर्म र यो सेमिनल फ्लुइड मिलेर चाहिँ जब यो युरेथ्रामा भेट हुन्छ नि तब के हुन्छ भन्दाखेरि यो कोयागुलेन्ट्स हुन्छ नि, कोयागुलेन्ट्स एक्टिभेट हुन्छ र के गर्छ भन्दाखेरि सिमेनलाई कोयागुलेट गरिदिन्छ कि। किन कोयागुलेट गर्छ भन्दाखेरि चाहिँ सिमेनलाई कोयागुलेट गर्छ किन गर्छ भन्दाखेरि स्पर्मको मोटिलिटी घटाउनलाई कि। स्पर्मको मोटिलिटी किन घटाउनु पर्छ भन्दाखेरि त स्पर्म त कसरी मोटाइल हुन्छ भन्दाखेरि आफ्नो इनर्जी यो फ्रुक्टोज खाएर मोटाइल हुने हो नि त होइन। फ्रुक्टोज खाएर मोटाइल हुने हो। अब यो फ्रुक्टोज खायो भने त यसले त पछि इनर्जी नै बच्दैन नि त्यससँग। त्यही भएर इनर्जी कन्जर्भेसनको लागि चाहिँ के हुन्छ भन्दाखेरि कोयागुलेट गर्छ। अनि कोयागुलेट भएर स्पर्म मोबिलिटी घट्छ जसले गर्दा स्पर्म मोबिलिटी रिड्युस हुन्छ होइन। अनि बल्ल त यो फुड कन्जर्भेसन हुन्छ यो यहाँ लेखेको छ होइन। अनि अर्को भनेको चाहिँ अब पछि चाहिँ जब भेजानामा जान्छ तब एसिडिक कन्डिसन पाएपछि फाइब्रिनोलाइसिस यो चाहिँ के को फर्ममा प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ प्रोफाइब्रिनोलाइसिसको फर्ममा प्रेजेन्ट हुन्छ कि प्रोफाइब्रिनोलाइसिनको फर्ममा प्रेजेन्ट हुन्छ होइन। अब हो यसले के गर्छ भन्दाखेरि एक्टिभेट फाइब्रिनोलाइसिन बन्छ। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि फेरि यो कोयागुलेन्टलाई एन्टिकोयागुलेन्ट हो नि त फाइब्रिन भनेको त होइन। हो यो कोयागुलेटेडलाई हटाइदिन्छ कि। अब हाम्रो यो प्रोस्टेट ग्ल्यान्ड जुन छ नि होइन, प्रोस्टेट ग्ल्यान्ड भनेको फिमेलमा केसँग होमोलोगस हुन्छ त। होमोलोगस भनेको के भन्दाखेरि कमन इन ओरिजिन है। तर यहाँ के हुन्छ भन्दाखेरि कमन इन ओरिजिन भए पनि अलिकति केही फङ्सन चाहिँ सेम हुन्छ तर टोटल फङ्सन चाहिँ सेम हुँदैन कि। अब यसको लागि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो स्किन्स ग्ल्यान्डसँग चाहिँ एनालोगस हुन्छ तर यो कतिले चाहिँ स्किन्स ग्ल्यान्ड बुझेकै हुँदैन कि। यसको लागि चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हल्का हामीले यहाँ फिमेल रिप्रोडक्टिभ स्ट्रक्चरको बारेमा बुझ्यौँ त। यो भनेको के भन्दाखेरि भल्भा हो कि है, फिमेल रिप्रोडक्टिभ स्ट्रक्चर भल्भा हो। अनि भल्भामा चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै यहाँ बाहिर लेबिया मेजोरा हुन्छ भने त्यसपछि यहाँ के हुन्छ भन्दाखेरि लेबिया माइनोरा हुन्छ कि होइन। अनि लेबिया माइनोरा हुन्छ। अनि लेबिया माइनोराको जस्तो जङ्सनले चाहिँ के गर्छ भन्दाखेरि सबभन्दा माथि चाहिँ क्लाइटोरिस बनाउँछ कि। हो यो क्लाइटोरिस भनेको के हो फेरि भन्दाखेरि चाहिँ एनालोगस टु पेनिस हो कि है। यसमा चाहिँ पनि के हुन्छ भन्दाखेरि इरेक्टाइल टिस्यु हुन्छ, यो चाहिँ अहिले मैले भन्छु। त्यसपछि अर्को भनेको चाहिँ
अनि त्यही माथि चाहिँ के हुन्छ युरेथ्रल ओपनिङ हुन्छ। युरेथ्रल ओपनिङबाट के आउँछ भन्दा युरिन आउँछ। त्यसपछि तल चाहिँ भेजाइनल ओपनिङ हुन्छ, जसबाट के आउँछ भन्दा जसमा चाहिँ के हुन्छ भन्दाखेरि कोइटसको बेलामा उयो हुन्छ, कोइटस हुन्छ कि कोइटस हुन्छ। अब यो भेजाइनालाई गाइड गर्ने भनेको चाहिँ के भन्दाखेरि भेजाइनालाई यो प्रोटेक्ट गर्ने भनेको चाहिँ यहाँनिर के हुन्छ भन्दा हाइमेन प्रेजेन्ट हुन्छ कि यसलाई चाहिँ कभर गरेको हाइमेन प्रेजेन्ट हुन्छ, जुन चाहिँ के भन्दाखेरि एकदमै भास्कुलर टिस्यु हो कि भास्कुलर टिस्यु होइन। भास्कुलर टिस्यु भनेपछि चाहिँ यो कोइटसको बेला के हुन्छ, यो डिस्ट्रोय हुन्छ कि हाइमेन। यो पनि अहिले उयो हुन्छ, कुरा हुन्छ। अनि हो यो माथि र यो भयो अप्पर युरेथ्रल ओपनिङ, तल चाहिँ लोअर भेजाइनल ओपनिङ, बिचमा चाहिँ के हुन्छ भन्दाखेरि यसरी दुईवटा पोइन्ट चाहिँ के हुन्छ भन्दाखेरि स्किन्स ग्ल्यान्ड प्रेजेन्ट हुन्छ कि है। स्किन्स ग्ल्यान्ड प्रेजेन्ट हुन्छ, यसको फङ्सन चाहिँदैन, तर यो एनालोगस हुन्छ भनेर चाहिँ थाहा पाउनु पऱ्यो। अनि यो किन एनालोगस हुन्छ भन्दा इरेक्टाइल टिस्यु हुन्छ। अब यो इरेक्टाइल कसरी हुन्छ भनेर चाहिँ अलिकति अहिले पनि आउँछ, तर अहिले बुझौँ है। अब इरेक्टाइल किन हुन्छ भन्दाखेरि यहाँनिर ब्लड सप्लाई बढ्छ कि जब चाहिँ यो हामी यो के अरे इन्टरकोर्सको बेलामा एक्साइट हुन्छ नि होइन, एक्साइट भइसकेपछि के हुन्छ भन्दाखेरि ब्लड सर्कुलेसन बढ्छ कि। अनि ब्लड सर्कुलेसन बढिसकेपछि के हुन्छ भन्दाखेरि यहाँनिर एक्साइट भइसकेपछि यहाँको मसल्सहरू इरेक्टाइल हुन्छ र यो होल टिस्यु नै इरेक्टाइल हुन्छ है। ल अब यो पनि सक्यो। अब अर्को ग्ल्यान्ड भनेको के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो बल्बोयुरेथ्रल ग्ल्यान्ड अथवा कोपर्स ग्ल्यान्ड भन्ने हुन्छ कि होइन। बल्बोयुरेथ्रल ग्ल्यान्ड अथवा कोपर्स ग्ल्यान्ड भन्ने हुन्छ। बल्बोयुरेथ्रल ग्ल्यान्ड भनेको केसँग होमोलोगस हुन्छ भन्दाखेरि चाहिँ बार्थोलिन्स ग्ल्यान्ड, फिमेलको बार्थोलिन्स ग्ल्यान्डसँग चाहिँ के हुन्छ, होमोलोगस हुन्छ। अनि यो कोपर्स ग्ल्यान्डलाई अर्को के पनि भनिन्छ भन्दाखेरि बल्बोयुरेथ्रल ग्ल्यान्ड भनिन्छ कि यसरी बल्ब जस्तो हुन्छ नि, बल्ब जस्तो हुन्छ र युरेथ्राको साइडमा हुन्छ, त्यो यसलाई के भनिन्छ, बल्बोयुरेथ्रल ग्ल्यान्ड भनिन्छ है। अनि यो के कहाँ हुन्छ भन्दाखेरि प्रेजेन्ट इन मेम्ब्रेनस पार्ट अफ द युरेथ्रामा चाहिँ प्रेजेन्ट हुन्छ कि भनेन होइन, मेम्ब्रेनस पार्टमा प्रेजेन्ट हुन्छ। अनि यिनीहरूले चाहिँ के भन्दाखेरि एउटा कमन फङ्सन गर्छ के भन्दाखेरि यिनीहरू दुईटैले चाहिँ लुब्रिकेटिङ फ्लुइड सेक्रेट गर्छ कि है, लुब्रिकेटिङ फ्लुइड सेक्रेट गर्छ। अनि यो चाहिँ कति बेला सेक्रेट हुन्छ, जब हामी एक्साइट भइन्छ नि होइन, त्यति बेला चाहिँ सेक्रेट गर्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि कोइटसको बेलामा चाहिँ के गर्छ भन्दाखेरि फ्रिक्सन घटाइदिन्छ कि, फ्रिक्सन घटाइदिन्छ है यो लुब्रिकेटिङ फ्लुइडले चाहिँ। अब यो के हुन्छ भने कोपर्स ग्ल्यान्डले अर्को के फङ्सन गर्छ भन्दाखेरि यसले अल्कालाइन फ्लुइड सेक्रेट गर्छ। अनि यसले यो मेन फङ्सन भनेको यही न्युट्रलाइज गर्ने हो अनि प्रोटेक्ट गर्ने हो स्पर्मलाई होइन एसिडिक कन्डिसनबाट। अनि फेरि अब हामीले चाहिँ सबै पढिसकेको छ। अब के भन्नु भन्दाखेरि सबैले युरेथ्रामा गएर आफ्नो सेक्रेसन हाल्यो नि त होइन, कोपर्स ग्ल्यान्डले, प्रोस्टेटिक ग्ल्यान्डले, भासा डिफ्रेन्सियाले र सेमिनल भेसिकली सबै हालिसकेपछि अब टोटल सिमेन भन्नु कि हाम्रो होइन। अब सिमेन चाहिँ कस्तो हुन्छ भन्दाखेरि अल्कालाइन नेचरको हुन्छ है, किन। अनि त्यसपछि यसको पिएच कति हुन्छ भन्दाखेरि पनि जान्नुपर्छ। पिएच कति हुन्छ भन्दाखेरि 7.3 हुन्छ। किन भन्दाखेरि हेर्नु त 60देखि 70%सम्म त सेमिनल फ्लुइड नै छ नि त। अनि सेमिनल फ्लुइडको पिएच कति हुन्छ भन्दाखेरि 7.3 हुन्छ। प्रोस्टेटिक फ्लुइडको चाहिँ कति हुन्छ, 7.2 हुन्छ कि। तर बढी यो भएको कारण चाहिँ के हुन्छ, अनि यसको पिएच पनि सेमिनल फ्लुइडकै जति नै हुन्छ कि। अनि 5-10% मात्रै स्पर्म हुन्छ है। अनि स्पर्म चाहिँ इजेकुलेट गर्ने केले हो भन्दाखेरि चाहिँ यो सिम्पेथेटिकली हो कि, सिम्पेथेटिकली है, सिम्पेथेटिकली हो। अनि कति एमएलसम्म हुन्छ भन्दाखेरि 3 देखि 4 एमएलसम्म मात्रै सेक्रेट गरेको हुन्छ कि। अनि 1 एमएलमा चाहिँ 20 मिलियनदेखि 120 मिलियनसम्म चाहिँ सिमेन यो स्पर्म्सहरू प्रेजेन्ट हुन्छ। अब यदि यो 20 मिलियनसम्म त यो त रेन्ज भयो, 20 मिलियनभन्दा कम भयो भने के हुन्छ भन्दा त्यस्तो कन्डिसनलाई ओलिगोस्पर्मिया भनिन्छ कि। अब हुँदै भएन भने चाहिँ त्यसलाई के भनिन्छ, अजियोस्पर्मिया भनिन्छ। अजियोस्पर्मिया भन्छ, स्पर्म नै एब्सेन्ट हुन्छ। अब अर्को भनेको एस्थेनोस्पर्मिया भन्ने हुन्छ। यसमा चाहिँ के हुन्छ, स्पर्मको मोटिलिटी घट्छ कि। अनि अर्को भनेको टेराटोस्पर्मिया भन्ने हुन्छ। यसको चाहिँ एब्नर्मल सेप हुन्छ, जस्तो के हुने पुच्छर नहुने अथवा दुईटा टाउको हुने यस्तो हुने हुन्छ है, त्यसलाई चाहिँ के भन्छ, टेराटोस्पर्मिया भनिन्छ। ल यो पनि सक्यो। त्यसपछि चाहिँ अर्को भनेको अब चाहिँ यहाँ भइसक्यो। अब चाहिँ के पढौँ भन्दा युरेथ्रा भयो। युरेथ्रा चाहिँ यसरी कन्टिन्युस हुन्छ। ल युरेथ्रा चाहिँ यसरी कन्टिन्युस भयो नि होइन, युरेथ्रा चाहिँ यसरी कन्टिन्युस भएर चाहिँ के भयो भन्दा पेनिसमा गयो कि है। अब चाहिँ हामीले थोरै पेनिसको बारेमा पढौँ। अनि यो चाहिँ पेनिस हो। पेनिसको चाहिँ हामीले के पढेको भन्दा ट्रान्सफर सेक्सन पढेको, तेर्सरी काटेको होइन। तेर्सरी काटेर हेर्दाखेरि यहाँ के देखियो भन्दाखेरि यसरी दुईवटा ल्याटरली चाहिँ के हुन्छ, कोर्पस क्याभरसमा प्रेजेन्ट हुन्छ कि। यो भनेको के भन्दाखेरि चाहिँ इरेक्टाइल टिस्यु है, यो नै इरेक्टाइल टिस्यु हो कि। यसले गर्दा नै के हुन्छ भन्दाखेरि पेनिस इरेक्ट हुन्छ कि। इरेक्ट गर्ने के को फङ्सन हो भन्दाखेरि प्यारासिम्पेथेटिक फङ्सन हो है, प्यारासिम्पेथेटिक फङ्सन हो, प्यारासिम्पेथेटिक फङ्सन हो। अनि त्यसपछि यसलाई चाहिँ केले कभर गरेको हुन्छ भन्दाखेरि ट्युनिको अल्बुजिनियाले कभर गरेको हुन्छ। ट्युनिको अल्बुजिनिया भनेको के हो, मिडल लेयर अफ कभरिङ अफ टिस्टिस होइन त, यहाँ पनि के हुन्छ, ट्युनिको अल्बुजिनिया हुन्छ। अनि युरेथ्रालाई प्रोटेक्ट गरेको चाहिँ एउटा कोर्पस स्पोन्जियोसम भन्ने हुन्छ कि, यसरी बिचमा चाहिँ कोर्पस स्पोन्जियोसम भन्ने हुन्छ। अनि त्यसपछि यसरी पेनिस हुन्छ। ल पेनिस बुझिसकेपछि अब यहाँ यो छ एक्साइट हुन्छ, ब्लड सप्लाई बढ्छ होइन। ल अब चाहिँ हामीले यहाँ एउटा सानो कुरा यो चाहिँ के पढ्नु पऱ्यो भन्दाखेरि हेर्नु त, यहाँनिर होइन यो चाहिँ के हुन्छ भन्दाखेरि यो पेनिस भयो कि। अनि माथि चाहिँ एउटा छुट्टै स्किनको लेयर हुन्छ कि, जसलाई के भनिन्छ भन्दा प्रिप्युस भनिन्छ है। यो चाहिँ के हुन्छ भन्दाखेरि स्किनको लेयर हो कि, प्रिप्युस भनिन्छ। अनि यो जुन हल्का प्रोजेक्टेड यस्तो पार्ट हुन्छ नि, हल्का बल्बुलर पार्ट के होइन, त्यसलाई के भनिन्छ भन्दाखेरि ग्लान्स पेनिस भनिन्छ कि है। त्यसलाई चाहिँ के भनिन्छ, ग्लान्स पेनिस भनिन्छ। अनि ग्लान्स पेनिसले केले कभर गर्छ भन्दाखेरि प्रिप्युसले कभर गरेको हुन्छ कि। अनि प्रिप्युस चाहिँ यहाँ तल गएर जोडिएको हुन्छ, त्यसलाई के भनिन्छ भन्दाखेरि प्रिप्युसल कड अथवा चाहिँ के भनिन्छ, यो चाहिँ इलास्टिक प्रिप्युसल कडले जोडिएको हुन्छ कि। यहाँ चाहिँ यो हाम्रो यो मसलसँग चाहिँ होइन, त्यो कस्तो हुन्छ
भन्दाखेरि इलास्टिक हुन्छ। अनि प्रिप्युसलाई कुनै कुनै के कल्चरमा चाहिँ अथवा मुस्लिम रिलिजनमा के हुन्छ भन्दाखेरि सर्कमसिजन गरिन्छ कि। अनि सर्कमसिजन भनेको के भन्दाखेरि चाहिँ प्रिप्युसलाई हटाउने, प्रिप्युसलाई हटाउँछ। अनि यो प्रिप्युसलाई हटायो भने के हुन्छ भन्दाखेरि पेनाइल क्यान्सर चाहिँ घट्छ कि है। अनि यो प्रिप्युसमा के पनि हुन्छ भन्दाखेरि प्रिप्युसल ग्ल्यान्ड भन्ने प्रेजेन्ट हुन्छ कि प्रिप्युसल ग्ल्यान्डले के सेक्रेट गर्छ भन्दाखेरि लुब्रिकेटिङ फ्लुइड सेक्रेट गर्छ कि होइन। ल लुब्रिकेटिङ फ्लुइड सेक्रेट गर्छ, यति नै हो है।